ल अब यसमा हामीले लेबर भेरिएन्सको कुरा छ यो है, आइडल टाइमको कुरा पनि छ यसमा। सबभन्दा पहिला रिक्वायर्डमा हेरौँ। अब यसमा लेबर कस्ट भेरिएन्स, लेबर रेट भेरिएन्स, इफिसियन्सी भेरिएन्स, लेबर मिक्स भेरिएन्स अनि लेबर सब इफिसियन्सी अथवा के अरे सब इफिसियन्सी अथवा इल्ड भेरिएन्स भनेको छ। यति पाँचवटा त भइहाल्यो होइन। त्यसपछि लास्टमा एउटा लेबर आइडल टाइम भेरिएन्स भनेर पनि सोधेको छ। यहाँ 6वटा भेरिएन्स हामीले पत्ता लगाउनु पर्ने हुन्छ। ठिक छ। अब यसमा के छ भने टाइप्स अफ लेबरमा होइन, लेबरलाई क्याटेगोराइज गरेको छ ग्रेडबाट। ए ग्रेड, बी ग्रेड र सी ग्रेड भनेर यसरी तीनवटा ग्रेड, तीनवटा लेभलको इम्प्लोइहरू यहाँ इन्भल्भ भएको छ भन्ने कुरा बुझ्नु पर्यो। यसमा अब यो स्ट्यान्डर्ड ग्याङ भनेको छ एक्चुअल ग्याङ है। अब यहाँ स्ट्यान्डर्डमा ए ग्रेडका नम्बर अफ वर्कर 8जना भनेको छ, उनीहरूको आवरली रेट भनेको 7 छ। त्यस्तै गरी बी ग्रेडका 7जना प्रयोग गर्ने भनेको छ, आवरली रेट 5 र सी ग्रेडको 5जना भनेको छ, आवरली रेट 3। यसरी यो स्ट्यान्डर्ड टाइम स्ट्यान्डर्ड डाटा यहाँ दिएको छ। अब यो चाहिँ हामीले एक्चुअल डाटासँग कम्पेयर गर्नु पर्यो। जस्तो एक्चुअल डाटालाई हेर्ने हो भने ए ग्रेडको नम्बर अफ वर्कर 9जना छ, ताकि प्लानिङमा कति थियो 8जना थियो है। बी ग्रेडको कति छ 7जना छ, यता प्लानिङमा कति थियो 7जना थियो, यो चाहिँ बराबर भयो है। उता सी ग्रेडको 5जना प्रयोग गर्ने भन्ने ठाउँमा सी ग्रेडको 1जना घटाएर कति भयो 4जना भयो। भनेपछि यहाँ मिक्समा पनि चेन्ज भएको छ, नम्बर अफ लेबरमा पनि के भएको छ चेन्ज भएको छ, तर टोटल नम्बर अफ लेबर चाहिँ सेम छ है। 8 7 कति भयो 15 भयो, 15 5 कति त 20, अनि यो नि 9 7 कति 16 4 कति 20। टोटल नम्बर अफ लेबर चाहिँ सेम छ, तर यसको जुन क्याटेगोरी गरिएको छ नि, यसमा ए ग्रेड बी ग्रेड सी ग्रेड भनेर यसमा लेभल छुट्याइएको छ नि, त्यसमा चाहिँ फरक परेको छ। त्यस्तै गरी रेटमा फरक परेको छ है। अनि यहाँ भनेको छ ड्युरिङ अ विक अफ 40 आवर्स, ड्युरिङ अ विक अफ 40 आवर्स भनेपछि यहाँ 40 घन्टाको कुरा आयो। यहाँ एक हप्तामा 40 घन्टा काम गर्नुपर्ने कुरा देखियो यहाँ। द टिम इज एक्सपेक्टेड टु प्रड्युस 12 युनिट्स पर आवर रे है त। 12 युनिट्स पर आवर भन्ने भयो। भनेपछि यहाँ जिम्मा दिएको काम चाहिँ एक हप्तामा 40 घन्टा होइन, 40 घन्टा काम गर्नुपर्छ भनेर भन्यो है। अनि यसमा रेट के दियो त भन्दाखेरि द टिम इज एक्सपेक्टेड टु प्रड्युस 12 युनिट्स पर आवर भनेको 1 घन्टा बराबर 12वटा बनाउनु पर्छ भन्ने कुरा यसले इन्फर्मेसन दियो, स्केलको कुरा गर्यो यसले है। अब यहाँ एक्चुअल ग्याङ भने है, अब एक्चुअलमा चाहिँ अब यो भइहाल्यो। त्यसपछि यहाँ के भने ड्युरिङ अ विक 4 आवर्स वेयर लस ड्यु टु द पावर फेलर ल्याएर यहाँ होइन, पावरमा आएको समस्याले गर्दाखेरि एक हप्तामा 4 घन्टा चाहिँ लस्ट भयो भन्ने भयो, काम भएन भन्ने भयो है त। भनेपछि द आउटपुट अफ द टिम फर द विक वाज 500 युनिट्स। यो चाहिँ एक्चुअल आउटपुट भयो। एक्चुअल आउटपुट चाहिँ कति भयो त 500 युनिट भयो। भनेपछि अब यहाँ यस्तो किसिमको इन्फर्मेसन दिएको छ। अब यसलाई आधार मानेर अब हामीले चाहिँ प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ। ठिक छ। अब यसको लागि सबभन्दा पहिला अब हामीले यहाँ पत्ता लगाउनु पर्ने कुरा के हो त भन्दाखेरि, जस्तो क्वेसनले के दियो त भन्दाखेरि हामीले 3टा कुरा पत्ता लगाउनु पर्ने हुन्छ। यसमा स्ट्यान्डर्ड टाइम फर एक्चुअल आउटपुट पत्ता लगाउनु पर्यो, एउटा कुरा यो है त। सबभन्दा पहिलो नम्बरमा यो पत्ता लगाउनु पर्ने हुन्छ, स्ट्यान्डर्ड टाइम फर एक्चुअल आउटपुट, यो पत्ता लगाउनु पर्यो। त्यसपछि दोस्रो नम्बरमा ठिक छ, दोस्रो नम्बरमा चाहिँ के छ त भन्दाखेरि हामीले एक्चुअल वर्क अर्थात् एक्चुअल वर्कड आवर भनौँ न,
एक्चुअल वर्क आवर, यसलाई हामीले एडब्ल्यूले पनि हामीले सङ्केत गर्न सक्छौँ। यसलाई एउटा यो पत्ता लगाउनु पर्यो। त्यसपछि एक्चुअल पेड आवर, यसलाई हामीले एपीले सङ्केत गर्छौँ। ल यो तीनटा कुरा सबभन्दा पहिला पत्ता लगाउनु पर्यो है त। अब स्ट्यान्डर्ड टाइम फर एक्चुअल आउटपुट भन्नासाथ अब यसको चाहिँ सिम्पल फर्मुला के छ त भन्दाखेरि यसको सिम्पल फर्मुला भनेको एसटी अपन एसओ, ठिक छ, एसटी अपन एसओ इन्टु एओ। ल अब यसको लागि हामीलाई क्वेसनले स्केलको रूपमा दिएछ। स्केलको रूपमा हामीलाई के दिएछ भन्दाखेरि द टिम इज एक्सपेक्टेड टु प्रोड्युस 12 युनिट्स पर आवर भनेको 1 घण्टा बराबर 1 आवर इक्वल 12 युनिट्स प्रोडक्सन हुन्छ भन्ने कुरा यसले दिएको छ। भनेपछि यो 1 आवर भनेको एसटी भयो, 12 युनिट भनेको एसओ भयो है त। भनेपछि अब हामीले यसमा राख्थ्यौँ भनेपछि एसटी भनेको 1 भयो, एसओ भनेको कति भयो त 12 भयो है। एओ भनेको क्वेसनले हामीलाई दिएको छ कति त 500 युनिट, 500 युनिट क्वेसनले हामीलाई दिएको छ। भनेपछि 500 युनिट बराबर कति घण्टा हुन्छ पत्ता लगाउँ त। कति आयो 500 लाई 12 ले डिभाइड गरिदिनु त। कति आउँछ 41.67। ल यो चाहिँ स्ट्यान्डर्ड टाइम फर एक्चुअल आउटपुट। अब यसलाई चाहिँ हामीले यो जुन फर्मुला थियो नि यसलाई चाहिँ हामीले एक एक नेमबाट पनि बुझ्न सक्छौँ। जस्तो यो जुन 1 आवर इक्वल 12 युनिट छ नि, अब यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ त भन्दाखेरि जस्तो यो बुझ्नलाई मात्र है त, 12 वटा बनाउनको लागि 1 घण्टा काम गर्नुपर्छ, 1 घण्टा काम गर्नुपर्छ। त्यसो भए एउटा बनाउनको लागि कति घण्टा काम गर्नु पर्यो 1/12 आवर गर्नु पर्यो। बनाछ कति 500 युनिट बनाछ। त्यसो भए यसको लागि कति घण्टा काम गर्नु पर्यो त भन्दा 1/12 इन्टु कति त 500। यसरी आए त हो नि 1/12 इन्टु 500। यहाँ पनि त्यही त छ नि 1/12 इन्टु 500 भनेपछि यो तरिकाबाट आएको हो। त्यस कारणले त्यो कुरा मलाई बुझ्यो होला जस्तो लाग्यो है त। ठिक छ, क्लियर भयो यो बुझ्यो हो। ल अनि त्यसपछि एक्चुअल आवर वर्कड भने नि, एक्चुअल वर्कड आवर भनेको छ यो चाहिँ के हो भने 1 हप्तामा 40 घण्टा काम गर भनेर दिया हो है त। 40 घण्टा काम गर्नुपर्ने कुरा 1 हप्तामा कति घण्टा काम गर्नुपर्छ 40 घण्टा काम गर्नु पर्यो है त। 40 घण्टा ड्युरिङ अ विक 40 आवर्स। तर पावर फेलरको कारणले गर्दाखेरि कति घण्टा लस्ट भएको छ 4 घण्टा लस्ट भएको छ। त्यसो भए 40 घण्टा काम भयो त भएन। 40 घण्टा काम गर्नुपर्ने भए तापनि 4 घण्टा पावर सप्लाईमा आएको गडबडीले काम हुन सकेन। तसर्थ काम भयो कति त 36 घण्टा। 36 घण्टा मात्र काम भयो। अब कुरो के हो भने एक्चुअल पेड आवर, अब पेमेन्ट गर्दाखेरि चाहिँ कति टाइम लस भयो त्यो आफ्नो ठाउँमा छ, तर कति समय काम गर भनेर जिम्मा दिएको हो
त्यति समयको नै पैसा चाहिँ तिर्नुपर्छ है त। भनेपछि यहाँ एक हप्तामा कति घन्टा काम गर्नुपर्ने भनेर जिम्मा दिएको हो 40 घन्टा। त्यसकारण पेमेन्ट पनि कति घन्टाको हुन्छ 40 घन्टाको हुन्छ। 36 घन्टा काम भए पनि पेमेन्ट चाहिँ कति हुन्छ 40 घन्टाकै हुन्छ। ल एक्चुअल पेड आवर भनेर चाहिँ 40 आवर्स भयो यो, ठिक छ। ल यसरी सबभन्दा पहिला यो डाटा ल्याउनु पर्यो। यो चाहिँ कस्तो कन्डिसनमा हो त भन्दा आइडल टाइम भएको केसमा मात्र हो है। फेरि यो कुरा सबैमा यसरी नै गर्नुपर्छ भन्ने होइन, यो आइडल टाइम दिएको केसमा चाहिँ यो तरिकाले गर्ने भनेको हो यो, ठिक छ। ल त्यसो भएदेखि अब हामीले के बनाउनु पर्यो भन्दा टेबल तयार गर्नु पर्यो। टेबल तयार गर्नुपर्छ है त। यो टेबल चाहिँ अट्ला नि त। ल टेबलमा म पहिला बनाउँछु है टाइम, त्यसपछि मिक्स रेट रिजल्ट। अब मिक्समा पनि अब नम्बर अफ लेबर अनि त्यसपछि रेट। यो रेट भनेको चाहिँ वेज रेट भनेको। यहाँ टाइप्स अफ लेबर कति छ 3टा छ है। भनेपछि 3टाको पहिला म यहाँ बनाउँछु है यो टेबल सेप। कस्तो सेप ल्याउँ त। यो यस्तो खाली ल्याउनु पर्यो है त। तीनटा कतिवटा भयो 1 2 3 4 5वटा चाहिन्छ है। 3 अरब चाहियो नि त। ल यति भएपछि टाइममा अब यहाँनिर संकेत गरौँ है। एस भनेर लेखौँ, एस भनेर लेखौँ। यसको मिनिङ भनेको स्ट्यान्डर्ड है। एस यो स्ट्यान्डर्ड है यसको मिनिङ। ल अब एउटा एसलाई एमा कन्भर्ट गरौँ है त। यो एमा कन्भर्ट गरौँ। त्यसपछि एस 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 अझ यो ए भन्दा नि यो एक्चुअल वर्क आवर है। यो ए भन्दा नि एडब्लु।
डब्लु 1 2 3 4 5 AW अनि यसलाई ए मा कन्भर्ट गरौँ ठीक छ ए मा कन्भर्ट गरौँ यसलाई चाहिँ एस नै राखौँ एस यहाँ बुझिरहेछ यो के भइरहेछ भनेर तीनटा एस लेख्यो हैन पहिलो एसलाई ए मा कन्भर्ट गरे ए अर्थात एडब्लु एक्चुअल वर्क आवर लेख्यो हैन त्यसपछि बाँकी दुईटा एस झारियो अनि तेस्रो नम्बरमा एडब्लु लाई दोहोऱ्याइयो यहाँ है एडब्लु नै लेख्यो अनि दोस्रो एसलाई ए मा कन्भर्ट गरियो बाँकी तेस्रो एस नै झारियो यहाँ है अनि एक्चुअल पेड आवर एपी एक्चुअल पेड आवर ए भइहाल्यो यो एसलाई ए मा कन्भर्ट गर्नुपर्ने हो तर अझै हाम्रो एक स्टेप बाँकी भएको कारणले गर्दा यसलाई एस नै राख्ने यो आइडल टाइम नभएको केसमा चाहिँ यो 4 वटा मात्र हुन्छ है यो कोठा 4 वटा मात्र हुन्छ आइडल टाइम नभएको अवस्थामा तर आइडल टाइम भएको कन्डिसनमा मात्र यो 5 वटा भएको हो त्यसकारण अब यो एसलाई ए मा कन्भर्ट गर्नुपर्ने हो नि तर थप एक स्टेप बाँकी भएको कारणले यसलाई एस नै राख्ने यसलाई लास्ट फाइनलमा मात्र ए मा कन्भर्ट गर्ने ए भइहाल्यो हो अब यसलाई ए मा कन्भर्ट गर्ने ल यो तरिकाले बनाउनु पर्यो ल यसरी तयार गर्नु पर्यो सकेको हो यति पनि हो हेलो अरु साथीहरुले ल्यापटप चार्ज गर्नु पर्यो फेरि एकछिन फेरि ब्याट्री सकेको थाहै हुँदैन ल अब यति भएपछि अब यो यसमा अघि हामीले क्याल्कुलेसन गरेका थियौं नि 41.67 यसमा यो राखौं है अब यो चल्छ ल अनि एक्चुअल वर्क आवर भनेको कति थियो 36 थियो यहाँ पनि कति त 36 अनि एक्चुअल पेड आवर भनेको चाहिँ 40 थियो कति त 40 ल ठीक छ यति गर्न सकिन्छ हैन अब यहाँ एसएस भने ठाउँ स्ट्यान्डर्ड नम्बर अफ लेबर र अनि यो ए भा ठाउँमा चाहिँ एक्चुअल नम्बर अफ लेबर क्वेशनले दिएको छ
ल स्ट्यान्डर्ड नम्बर अफ लेबर 875 राख्नु पर्यो। अनि यतापट्टि एसएस भए ठाउँमा स्ट्यान्डर्ड रेट र अनि यो ए भए ठाउँमा एक्चुअल रेट लेख्नु पर्यो। ठिक छ। ल भनेपछि अब यहाँ नम्बर अफ लेबर कति 8 अनि रेट कति त 7। अनि त्यसपछि यसमा चाहिँ कति त 7 अनि रेट चाहिँ कति त 5। यो कम्प्युटरमा भन्दा कपीमा भएदेखि बोर्डमा भएदेखि छिटो हुन्थ्यो। यहाँ यो झ्याउ भयो खाली बिग्रे गर्छ। ल अब यहाँ चाहिँ कति त 5 र अनि यो कति त 3। ल यो चाहिँ अब यहाँ पनि सेम प्रोसेस 8 7 यहाँ कति त 7 यो चाहिँ कति 5 अनि कति त 3। ल यो पनि भयो। अब यसमा चाहिँ एक्चुअल नम्बर अफ लेबर ल्याउनु पर्यो। एक्चुअल नम्बर अफ लेबर कति छ 974। 9 अनि यता स्ट्यान्डर्ड नै हो, यो रेट स्ट्यान्डर्ड रेट नै हो, त्यति राख्दिएको। 9 7 अनि यो स्ट्यान्डर्ड रेट नै हो 5 हो। ल त्यसपछि अर्को कति त 5 स्ट्यान्डर्ड कति 3। ल यो भयो। अब एक्चुअल नै राख्नु पर्यो यसमा 9 7 5 अनि त्यसपछि 5 9 7 5 अनि रेट चाहिँ कति त 3। ठिक छ भइरहेछ नि हैन। ल एक्चुअल नम्बरमा त 974 हैन सर 974 हो 974 रहेछ। यसलाई 4 बनाउनु पर्यो 4 को कुरा आयो। ल माथि ठिक छ नि हैन स्ट्यान्डर्ड मात्रै ठिक छ है। त्यसो भए यो कति त 9। अब एक्चुअल रेट राख्नु पर्यो है त। एक्चुअल रेटको पाला आयो 8 5 8 6 4 रहेछ 8 6 4
8 अनि यो चाहिँ कति त 7 8 6 रुपियाँ हैन त अनि यो कति आयो 4 नै आयो 8 6 कति रे 7 हो ए 4 नै ल ल हेर यसरी भर्ने हो यसमा है त अब यो भर्नलाई खासै त्यस्तो प्रब्लम छैन ठीक छ ल यो यस्तो टेबल मेथडबाट गर्दिने हो नि सजिलो हुन्छ के है त अब रेट पत्ता लगाउनु पर्यो यहाँ रेट चाहिँ कसरी पत्ता लगाउने त भन्दाखेरि 7 इन्टु के रे 8 इन्टु 7 प्लस 7 इन्टु 5 प्लस 5 इन्टु 3 गर्ने कुरा बुझ्यौ अनि त्यसपछि रेट कति आउँछ अनि त्यसपछि 41.67 मा मल्टिप्लाई गरेर यता राख्ने है त ल गर त 8 7 56 होला प्लस 7 5 35 प्लस 5 त्यहाँ 15 56 प्लस 35 प्लस 15 गर त कति हुन्छ 106 क्लियर भयो बुझ्यौ ल अब 106 इन्टु 41.67 गर त कति आउँछ कति आयो 4417.02 ल यसलाई ए भन्ने नाम देऊ यसलाई हिजो के भने फर्मुलामा कस्तो ए भने फर्मुला हिजो हामीले लेखेका थिएनौँ है यति मात्र लेखा रहेछ ल फर्मुला लेखा रहेछ ल ठिकै छ ल ल यसलाई ए भन्ने नामले संकेत गरे भयो ल अनि त्यसपछि अब यो पनि सेम माथिकै जस्तो हो यो 106 नै हुन्छ 106 इन्टु 36 गर 3816 3816 यसलाई बी नाम देऊ अनि फेरि यो ए बी पी क्यू आर जे दे नाम दिए नि हुन्छ है कह ग ग नाम दिए पनि हुन्छ केही फरक पर्दैन यो ल अब यो चाहिँ गरौँ त ए इन्टु एस छ यो चाहिँ गरौँ त कति हो 9 7 कति 110 आउँछ ल 110 इन्टु 36 गर्नु पर्यो 3960 यसलाई सी भन्ने नाम दिउँ ल एएस भनेको यो पनि 110 नै आउँछ 110 इन्टु 40 गरौँ 400 यसलाई डी भन्ने नाम दिउँ ल ए इन्टु ए यो मल्टिप्लाई गर्नु पर्यो हम्म 130 ल 130 इन्टु 40 गरौँ 52 यसलाई ई भन्ने नाम दिउँ ल के हुन्छ ईलाई ब्राकेट राख्दैछ त अर्कै ई पो भन्दो रहेछ त ल यसलाई यस्तो गरिदिनु पर्यो साह्रै न्यु खोज्दो रहेछ ल ल हेर यसरी यो ए बी सी डी ई यसरी आयो हैन यति टेबल बनाइसकेपछि हिजो हामीले यहाँ लेखेका थियौं नि यहाँ के रे लेबर कस्ट भेरिएन्स रेट भेरिएन्स इफिसिएन्सी मिक्स भेरिएन्स यील्ड भेरिएन्स भनेको थियौं नि अब यो चाहिँ कस्तो हुन्छ भने हिजो अब यसरी राखियो होला है
अब यहाँ फर्मुला बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि नाउ अब लेबर भेरिएन्सको कुरा गरौँ है त। ल लेबर भेरिएन्समा अब के गर्नु पर्यो भने वाई एम आर ई सी YMREC ल खास यो हो है, यो सिरियल्ली हुनुपर्छ है। यो YMREC, Y भनेको यील्ड भेरिएन्स, M भनेको मिक्स भेरिएन्स, R भनेको रेट भेरिएन्स, E भनेको इफिसियन्सी भेरिएन्स, C भनेको कस्ट भेरिएन्स। खासमा आइडल टाइम नभएको केसमा है, यदि यो आइडल टाइम छैन भने त्यो केसमा यति हुन्छ YMREC भनेर यसरी लेख्नुपर्ने हुन्छ। तर आइडल टाइम पनि रहन्छ हैन, आइडल टाइम पनि छ भने अब त्यो आइडल टाइमले चाहिँ यसमा क्रम भङ्ग गर्छ के। यहाँ आइडल टाइम आइटी, आइडल टाइम भेरिएन्स, आइडल टाइम भेरिएन्स भनेर हामीले यहाँ आइडल टाइम भेरिएन्स भनेर हामीले यहाँ लेख्नु पर्यो। यो बुझ्यौ? यो खासमा के YMREC भन्ने हो हैन। तर आइडल टाइम भएको कारणले गर्दाखेरि यो बीचमा आएर यो बस्छ क्या। यहाँ यो कुरा चाहिँ बुझ्नुपर्छ यसमा, यो बीचमा आएर बस्छ। अब यो के भेरिएन्स हो? लेबर भेरिएन्स हो। YMREC घोक्न सकिन्छ हैन। अनि आइडल टाइम भयो भने मिक्स पछि आइडल टाइम भेरिएन्स राख्ने नभएपछि ल अब लेबर भेरिएन्स भयो नि त यो त हैन। एल भनेर थपिदिने के लेबर। ल एल भनेको लेबर अनि भेरिएन्स, भेरिएन्स। ल यो तरिकाबाट अगाडि बढ्नु पर्यो। यसमा चाहिँ के हुन्छ? ए माइनस बी। ल अब ए को भ्यालु कति छ? 4417.02, 4417.02 माइनस 4417.02 माइनस 3816, 3816। ल कति आउँछ यो? 601.02 पोजिटिभ आयो होइन, एफ भनेर लेख्नु पर्यो यसलाई है त। अब बी माइनस सी, अब बी भनेको कति? 3816 माइनस सी भनेको कति छ? 3960, 3960 रुपीस कति आयो? 144 यू अनफेभरेबल। ल सी माइनस डी, ल
ल भयो सी माइनस डी गरौँ कति आयो त हेलो हजुर हजुर सर नमस्कार छैन सर म यहाँ क्लास चाहिँ छ होइन होइन ठिकै छ केही फरक परेन भन्नु नि सर हजुर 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 गुड नाइट ए त्यो स्क्रिनमा त्यो झर्रा आहा ए हजुर हजुर त्यो स्क्रिन गएको हो त्यो उयो हाम्रो चाहिँ त्यो के भन्छ मोबाइलहरूको स्क्रिन जान्छ नि त्यस्तो स्क्रिन गएको हो त्यो फेर्न पर्छ सर त्यो फेरि अनि बन्छ सर त्यो ढिक्कै फेरिदिन्छ त्यो अशोक सरले गरिदिनुहुन्छ ए ल त्यही त नि फेरिन्छ सर मैले नि यो दुइटै ल्यापटपको चाहिँ त्यो फेरेको हो त्यस्तो भएपछि त्यो बिस्तारै सबै स्क्रैच हुँदै जान्छ सर त्यो फेरिदिन्छ त्यो पैसा त बेसरी लाग्छ सर 5-6 हजार लाग्छ बन्न चाहिँ बन्छ सर हुन्छ सर हुन्छ बन्छ अशोक सरले बनाइदिइहाल्नुहुन्छ हस् सर हस् भयो सी माइनस डी गर्दाखेरि कति आउँछ सी भनेको कति हो 3960 हो अनि डी चाहिँ कति हो 4400 कति आयो 440 के यु हो ल अब डी माइनस ई बराबर बनाउँ है भ्यालु राखेर क्याल्कुलेसन गरौँ त कति आउँछ कति रे 4400 माइनस कति हो 5200 गर्दा कति आयो 800 यु अब यो दुईटा लास्टमा है अहिलेसम्म त सम्झन सजिलो छ अहिलेसम्मको चाहिँ सम्झिन सजिलो छ किनभने ए माइनस बी बी माइनस सी सी माइनस डी डी माइनस ई यो साइक्लिक अर्डरमा गयो क्या है त साइक्लिक अर्डरमा गयो त्यस कारणले गर्दाखेरि सम्झन सजिलो भयो है त अबको यो लास्ट दुईमा चाहिँ कसरी सम्झिने त भन्दाखेरि ए अनि त्यसपछि के त ए यति कुरा सम्झिन सक्छ एलाई ल्याएर राख्नु पर्यो यहाँ ठिक छ अनि त्यसपछि यहाँ चाहिँ के माइनस गर्ने त भन्दाखेरि उयो डी छ नि यो म यसलाई पहेँलो पनि लगाइदिन्छु है त यो डी र यो ई हो यो दुईटालाई कपी पेस्ट गरेर ट्याक्क तल झार्ने के ल यो आइडिया यही हो है डी र अनि के अरे ई हो यसरी ल्याउने के यो डी र ई ट्याक्क यहाँ ल्याउने यसरी एलाई सुरुमा लेख्ने दुइटैमा अनि बाँकी यो लास्टको डी र ईलाई चाहिँ ट्याक्क यहाँ तल जाने भइहाल्छ
ल ए भनेको कति आयो ए भनेको कति 4417.02 माइनस डी भनेको कति हो 4400 हो भनेपछि कति आयो 17.02 एफ हो ल के रे ए भनेको 4417.02 माइनस अब ई भनेको चाहिँ कति रे 5200 नि त 5200 रुपीस कति आयो 700 कति 82.98 यू ल यस्तो तरिकाले चाहिँ यसको एन्सर दिने हो यो ठीक छ अब यो यसरी बुझ्नु भन्दा पनि यो चाहिँ के छ भने यो सिक्वेन्स सम्झिनु पर्ने हुन्छ यसमा चाहिँ यो लेबर भेरिएन्स विथ आइडल टाइम भएको केसमा चाहिँ यस्तो हो अब आइडल टाइम नभएको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो वर्क र पेड भनेर छुट्याउनु परेन यो वर्क र पेड भनेर छुट्याउनु पर्दैन र अनि यो 4 वटा मात्र हुन्छ यहाँ त 5 वटा छ नि 1 2 3 4 5 वटा छ नि यो 4 वटा मात्र हुन्छ ठीक छ 4 वटा मात्र हुन्छ अनि यो लेबर भेरिएन्स चाहिँ के त YMREC मात्र हुन्छ यो आइडल टाइम भेरिएन्स यो बीचमा यो चाहिँ हुँदैन है यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो लेबर भेरिएन्सको कुरा यही नै हो है त अब क्वेशन कलेक्सनमा अरु के छ अब मेटेरियल भेरिएन्सको कुरा छ है त्यो यो भएपछि मेटेरियल भेरिएन्सको केसको के गरौँ एउटा मलाई पठाइदिन सक्छ कि म बुकको प्रयोग गरौँ बुकको गर्ने त जाँचमा सबै आउला र भने जाँचमा सबै आउँछ र जाँचमा एउटा लेबर भेरिएन्स मेटेरियल भेरिएन्स मध्ये एउटा आउँछ कि भन्ने हो अझै यो त के रे केस एनालाइसिसमा अथवा लङ क्वेसनमा आउने क्वेसन हो यो मिक्स भएर आउँछ यो क्वेसन चाहिँ अहिले त केस आउँदैन नि यसमा त अहिले आउँदैन 10 नम्बरको आउँछ त्यसकारणले एउटा फ्याक्ट छुट्टी पनि हाल्छ कि भन्ने हो यो जस्तो यहीलाई एउटा थप छुट्टै गरौँ न त है यो चाहिँ आइडल टाइम सहितको भयो अब आइडल टाइम नभएको एउटा क्वेसन चाहिँ गरौँ न त अनि त्यो भएपछि सजिलो हुन्छ ल मैले एउटा क्वेसन पठाएको छु ल हेरौँ त
ठिक छ। यसलाई टपमै राखिदिउँ न, यो सानो हो भइहाल्छ। ल यो क्वेसन चाहिँ हामीले सल्भ गर्न सक्छौँ। ल ल यसको लागि त डाइरेक्ट टेबल तयार गरिदिने है त। ल डाइरेक्ट टेबल गर्दाखेरि यसैलाई कन्ट्रोल कपी पेस्ट गरे भइहाल्यो नि। ल त्यो गर्दाखेरि टाइम मिक्स रेट रिजल्ट नंबर of labor rate यहाँ त कति टाइप लेबर टाइप त दुईटा मात्र छ नि त, त्यसकारण यो तीनटा बनाउनु परेन, दुईटा बनाए नि भयो। यो चाहिँ यसमा 4 वटा हुन्छ। ल यस्तो हुन्छ। अनि त्यसपछि यसलाई त सेन्टर भन्ने नै भएन है। ल एस तीनटा भएको थियो र ट्याक्क सेन्टर भएको थियो, ठिकै छ। ल एस एस यस्तो भयो है त। अनि अब एउटा एसलाई ए मा कन्भर्ट गरौँ। ए सरी एक पटक मात्र है, एस ए भइहाल्यो। अब यो एसलाई ए मा कन्भर्ट गरौँ, ए मा एस यस्तो भयो। अनि त्यसपछि फाइनल ए भइहाल्यो, एस छँदैछ, सरी यो ए भइहाल्यो। अब फाइनल यो एसलाई ए मा कन्भर्ट गर्ने हो, यस्तो तरिकाले गर्नु पर्यो क्या। यहाँ सुरुमा 3टा एस, त्यहाँबाट एउटा एसलाई ए मा कन्भर्ट गर्यो, बाँकी 2टा एस, अनि त्यसपछि ए भइहाल्यो, फेरि एउटा एसलाई ए मा कन्भर्ट गर्यो, बाँकी एउटा एस, अनि फाइनलमा 2टा ए भइहाल्यो, लास्टमा एउटा एस थियो त्यसलाई ए मा कन्भर्ट गर्यो, भइहाल्यो। यो यति भयो, ठिक छ। ल अब क्वेसनमा हेरौँ। क्वेसनले भनेको छ स्ट्यान्डर्ड आवर प्रोड्युस्ड भनेको छ 42 आवर छ जुन दिएको छ हो, यो चाहिँ यहाँ एसमा राख्नु पर्यो। यो स्ट्यान्डर्ड टाइम फर एक्चुअल आउटपुट हो, यो 42 आवर्सको कुरा भयो, ठिक छ। अनि त्यसपछि क्वेसनले दिएको छ एक्चुअल आवर पेड भनेर कति दियो, 40 आवर्स दियो, तसर्थ यो चाहिँ 40 आवर्स। अब यो 40 आवर्स
यो चाहिँ कति त 40 आवर्स। ल यसरी लेख्नु पर्यो है। त्यसपछि यो एसबाट चाहिँ स्ट्यान्डर्ड नम्बर अफ लेबर, यो एबाट एक्चुअल नम्बर अफ लेबर, अनि यो तीनटा एस जुन छ यसमा स्ट्यान्डर्ड रेट र लास्ट वानमा ए छ यो एक्चुअल रेट। भनेपछि अब स्ट्यान्डर्ड 240 र 120, यहाँ चाहिँ 240 हैन। त्यसपछि स्ट्यान्डर्ड रेट कति छ 2 रुपैयाँ रहेछ है, यो 2.00, यो किन बढी लेखिरहने, 2 रुपैयाँ लेख्दै भइहाल्छ। ल अनि त्यसपछि 120 र 1 रुपैयाँ, एक सय 120 अनि 1 रुपैयाँ। ल यो भइहाल्यो। अब यो एस ठाउँमा 240, अब यो रेटबाट 2, अनि त्यसपछि यहाँ 120 एस छ कति त 1 रुपैयाँ। भनेपछि अब यो यहाँ चाहिँ ए छ, अब ए को ठाउँमा चाहिँ चेन्ज गरेर एक्चुअल नम्बरहरूलाई 220 राख्नु पर्यो। 220 र 140, 220। अब रेट त स्ट्यान्डर्ड नै हो, त्यस कारणले गर्दा 2। अनि त्यसपछि अब यो रेटमा नम्बर अफमा कति 140, रेट कति त 1। अब यसमा 220, अब रेट चाहिँ चेन्ज गर्नु पर्यो, एक्चुअल राख्नु पर्यो। 2.25 त हो नि यो हैन, 2.25, 2.25। एक सय 140, अब एक्चुअल रेट कति छ 1.25, 1.25। ल यस्तो तरिकाले हामीले गरिसकेपछि अब के गर्नु पर्यो त भन्दाखेरि रेट निकाल्नु पर्यो। अब 240 × 2 प्लस 120 × 1 गर्नु पर्यो, कति आउँछ 240 × 2 भनेपछि 480 प्लस 120, 120 × 1 भने 120 गर्नु पर्यो, 120 जोडिदिनु पर्यो। कति आयो 600 आयो। अब 600 × 42 गर्नु पर्यो, 25,200। ल यसलाई ए भनेर संकेत गरौँ। ल यो पनि कति हो त 600 नै आउँछ। ल 600 × 40 गर्नु पर्यो, 24,000। यसलाई बी भन्ने नाम दिउँ। अब यो गरौँ त कति आउँछ 220 × 2 440 र 140 जोडिदिनु पर्यो, 580, 500 × 40, 580 × 40, 23,200।
23,200। ल यसलाई सी ले संकेत गरौँ। ल अब यो फाइनल्ली यो चाहिँ गरौँ। 670 आयो। अब 670 × 40 26,800। ल यसलाई डी ले संकेत गरौँ। ल भनेपछि आइडल टाइम नभएको केसमा चाहिँ यस्तो तरिकाले गर्नुपर्ने हुन्छ। ठिक छ। आइडल टाइम हुँदा र नहुँदामा कसरी गर्ने भन्ने कुरा चाहिँ यो हामीले यसरी जान्नुपर्ने हुन्छ है त। ल त्यसो भएदेखि अब भेरिएन्स ल भेरिएन्समा अब के गर्ने रे वाई एम आर ई सी। ल आइडल टाइम बिचमा गएन नि, एम पछि गएन नि, भनेपछि यस्तो तरिकाले गर्ने। यिल्ड भेरिएन्स, मिक्स भेरिएन्स, रेट भेरिएन्स, इफिसियन्सी भेरिएन्स, कस्ट भेरिएन्स। त्यसरी यो चाहिँ क्रम भङ्ग गर्न हुँदैन है, यो यही तरिकाले गर्ने यो। ल पछि एल थपिदिने हो। ल ल ए माइनस बी, बी माइनस सी, सी माइनस डी। अब सक्यो नि हैन, ए माइनस बी, बी माइनस सी, सी माइनस डी, डी सम्म त हो नि। ल अब यसपछि चाहिँ के गर्ने त भन्दाखेरि यो ए लाई दुईटैमा राख्ने, यहाँ पनि ए राख्ने, यहाँ पनि ए, यसरी राख्ने है त। माइनस अनि माइनस, अनि के लाई झार्ने त भन्दा यो सी र डी छ नि, यो दुईटालाई टक्क कपी पेस्ट गरेर झार्नु पर्यो तल, सी अनि डी। ठिक छ। ल यति भएपछि अब भ्यालु राख्न त पाइयो नि त। कति त 25,200, 25,200 माइनस 24,000 हो। 24,000 कति आयो? 1200, 1200 एफ होला। 24,000 माइनस कति त 23,200 कति आयो? 800 हो, एफ नै हो। अनि 23,200 माइनस 26,800 कति हुन्छ? 3,600 यो होइन त। ल अब 25,200 माइनस ए माइनस के हो त? सी हो नि हैन। सी भनेको कति? 23,200 कति भयो?
2000 एफ। अब 25,200 माइनस डी भनेको कति 26,800 बराबर कति हुन्छ 1000 कति 600 1600 हो भनेपछि यो अनफेभरेबल। ल यस्तो किसिमले एन्सर दिने हो, सजिलो हुन्छ यो। के अरे आइडल टाइम भएन भने सजिलो हुन्छ यसरी गर्ने। ल यसै गरी हामीले मेटेरियल भेरिएन्स 3/8 भेरिएन्सको पनि हामीले प्रब्लम गर्नुपर्ने हुन्छ। अब बाँकी भोलि गरौँला हुन्न।